ल युनिट थर्ड हाम्रो प्लानिङ चाहिँ यो बिजनेस स्टडिजको ग्रेड 12 को चाहिँ अकर्डिङ टु द सिलेबस चाहिँ थर्ड युनिट चाहिँ हाम्रो प्लानिङ रहेको छ। यस प्लानिङ युनिटमा हामीले डिस्कस गर्ने टपिकहरू भनेको इन्ट्रोडक्सन अर कन्सेप्ट अफ प्लानिङ, अनि त्यसै गरेर क्यारेक्टरिस्टिक अर फिचर्स अफ प्लानिङ, टाइप्स अफ प्लानिङ, अनि नेक्स्ट भनेको चाहिँ प्रोसेस अर स्टेप्स इन द प्लानिङ, र नेक्स्ट भनेको एडभान्टेज अर बेनिफिट अफ प्लानिङ, र लास्ट वान भनेको चाहिँ लिमिटेसन अफ प्लानिङ। यो टपिकहरू चाहिँ हामी यो च्याप्टरमा चाहिँ डिस्कस गर्छौँ। र लेट्स स्टार्ट फ्रम दि एज अ कन्सेप्ट अर इन्ट्रोडक्सन अफ प्लानिङ। यसबाट चाहिँ हामी स्टार्टिङ गरौँ। The first, planning is the process of determining of the objective and selecting the best course of action for achieving the predetermined objective. So, planning, it is the first or primary function of the management, or it is the roadmap of the business firm. कुनै पनि business firm को लागि चाहिँ हामी roadmap को लागि चाहिँ रूपमा लिने गर्छौँ भने it can be defined as the process, which means the first is the defining the objective or goal of the organization. First of all चाहिँ as a planner ले चाहिँ organization को goal र objective लाई के गर्छ define गर्ने गर्छ, and to attain this goal or the target is develop the के छ different actions plans, which whole the process is known as the planning. So planning is the process of determining the objective and the selecting the best course of action for achieving the predetermined objective, or it is the process of setting the goal and choosing the actions to achieve those goals. Another word ma define गर्ने नि, it is the process of first setting the goals and choosing the best course of action to attain this defined goal or predetermined objective. पहिला डिटरमाइन गरेको गोलहरू एटेम्प गर्नको लागि चाहिँ रिक्वायर्ड कोर्स अफ एक्सन जुन डेभलप गर्ने प्रोसेस छ त्यसलाई नि प्लानिङ भनेर चाहिँ डिफाइन गरिन्छ। Or planning means deciding in advance, or planning means deciding in advance to what to do, where to do, how to do, and who is to do. Or the planning provides the logical answer of the what is to do, where to do, who is to do, when to do, or it provides the answer of the what, where, when, and how. Normally यो खालको एन्सरहरू चाहिँ के गर्छ प्लानिङले चाहिँ प्रोभाइड गर्ने गर्छ। इट ब्रिज द ग्याप्स बिट्विन द 2 points, द्याट मिन्स द वेयर वी आर एन्ड वेयर वी वान्ट टु गो। नर्मल्ली प्लानिङले गर्दाखेरि चाहिँ नर्मली प्रेजेन्टमा हामी कुन स्टेजमा छौँ अथवा कुन स्टेजमा छौँ र फ्युचरमा हामीले चाहिँ एटेम्प गर्न खोजेको टार्गेट कुन अझ एरियामा चाहिँ हुन चाहन्छौँ, त्यसको बिचमा चाहिँ जुन ग्याप हुने गर्छ त्यो ग्यापको बिचमा चाहिँ ब्रिजको रोल चाहिँ के गर्ने गर्छ प्लानिङले चाहिँ प्ले गर्ने गर्छ। नर्मली मैले अघि भन्थेँ लोजिकल्ली इट प्रोभाइड दि एन्सर अफ दि वेयर, वेन, हाउ, वाट, हु एन्ड वाइ। नर्मली यो खालको क्वेसनहरूको एन्सर चाहिँ के गर्छ प्लानिङले चाहिँ प्रोभाइड गर्ने गर्छ। सो प्लानिङ मिन्स थिङ्किङ बिफोर द डुइङ। इट इज द पेपर वर्क अर दि मेन्टल एक्सर्साइज थिङ्किङ बिफोर दि डुइङ। कुनै पनि एक्टिभिटिज गर्नुभन्दा अगाडि चाहिँ त्यसको लजिकल्ली हामी चाहिँ एनालाइज गर्छौँ भने त्यसलाई हामी प्लानिङ भन्छौँ। इट इज द एक्ट अफ taking the decision in advance about what to do, how to do, when to do, and who is to do. So it provides the logical answer of the certain question in advance, or the taking the any action. कुनै पनि एक्सन लिनुभन्दा अगाडि चाहिँ के गर्छ लजिकल एन्सरहरू चाहिँ प्रोभाइड गर्ने गर्छ। नेक्स्ट क्यारेक्टरिस्टिक्स अर फिचर्स अफ प्लानिङ छ। सो यसको के अन द बेसिस अफ दिस कन्सेप्ट अर द डेफिनेसन वी क्यान डेभलप दि सर्टेन क्यारेक्टरिस्टिक अर फिचर्स अफ प्लानिङ। First is the primary function of management, and if the among the function of management, the planning is the first function of management. जति पनि फङ्सनहरू छ प्लानिङको चाहिँ, सो अर्गनाइजिङ, स्टाफिङ, लिडिङ एन्ड कन्ट्रोलिङ, त्यो मध्येको फर्स्ट स्टेप भनेको अथवा म्यानेजरियल फङ्सनको फर्स्ट फङ्सन भनेको चाहिँ यसो के हो प्लानिङ नै हो। प्लानिङ इज द प्राइमरी फङ्सन अफ म्यानेजमेन्ट। इट प्ले द सर्टेन सेन्ट्रल रोल अफ टु कोअर्डिनेट अल द अदर फङ्सन अफ म्यानेजमेन्ट। अरू फङ्सनहरूलाई चाहिँ क्यारी आउट गर्ने भनेको नि प्लानिङ हो। अर दि रेस्ट अफ दि फङ्सन अफ म्यानेजमेन्ट आर बेस्ड अन दि प्लानिङ, अथवा प्लानको बेसमा रहेर के हुन्छन् अरू फङ्सनहरू चाहिँ अपरेट हुने गर्छन्। द क्वालिटी अफ दि अदर फङ्सन अल्सो डिपेन्ड अपन दि क्वालिटी अफ दि प्लानमा के हुने गर्छ डिपेन्ड गर्ने गर्छ। द इम्प्लिमेन्टेसन अफ दि अल द म्यानेजरियल फङ्सन सच इज अर्गनाइजिङ, स्टाफिङ, डिरेक्टिङ एन्ड कन्ट्रोलिङ डिपेन्ड अपन दि क्वालिटी एन्ड नेचर अफ प्लानिङ। अरू जति पनि हामीले अर्गनाइजिङ, स्टाफिङ, डिरेक्टिङ फङ्सनहरूलाई चाहिँ इफेक्टिभली त्यसलाई चाहिँ एक्जिक्युट गर्ने भने त्यसको लागि के हुनुपर्छ प्लान पनि इफेक्टिभ नै हुनुपर्छ। अथवा प्लानिङ इभन अरू फङ्सनहरू इफेक्टिभ भए पनि प्लानिङ हाम्रो इफेक्टिभ भएन भने अरू फङ्सनहरू के हुन्छ, अरू फङ्सनले दिने रिजल्ट पनि के हुँदैन इफेक्टिभ हुँदैन। सो वी कल दि प्लान इज अ प्राइमरी फङ्सन अफ म्यानेजमेन्ट बिकज द रेस्ट अफ दि फङ्सन आर डिपेन्ड अपन दि प्लानिङ, अर इट इज द फर्स्ट फङ्सन अफ दि म्यानेजमेन्ट। सेकेन्ड इज द फोकस अन दि गोल। So all the activities of the management are goal oriented. So planning
all the actions taken by the as a म्यानेजमेन्ट अर प्लानर इज दि अलवेज गोल ओरिएन्टेड जति पनि प्लानरले लिएको एक्सनहरू हुने गर्छ त्यो चाहिँ गोल ओरिएन्टेड चाहिँ अर्गनाइजेसनले सेट गरेको चाहिँ के हुन्छ टार्गेट ओरिएन्टेड चाहिँ हुने गर्छ एभ्री अर्गनाइजेसन इज इस्टाब्लिस फर द एचिभमेन्ट अफ द सर्टेन अब्जेक्टिभ सो अर्गनाइजेसन साइज मे बी द डिफ्रेन्ट एट द लार्ज अर मिडल होइन अर्गनाइजेसनको नेचर मे बी द डिफ्रेन्ट जस्तो प्राइभेट अर गभर्मेन्ट होइन विभिन्न चाहिँ नेचरमा चाहिँ अर्गनाइजेसनलाई क्लासिफाई गरे पनि इच एन्ड एभ्री अर्गनाइजेसन एक्जिट टु एचिभ दि सर्टेन टार्गेट अर दि गोल कुनै पनि गोल एटेम्प गर्नुको लागि अर्गनाइजेसन एक्जिट हुने गर्छ भने सो प्लानिङको एक्सनहरू प्लानको एक्टिभिटिजहरू एक्सन प्लानहरू पनि अलवेज के हुने गर्छ गोल ओरिएन्टेड नै हुने गर्छ सो दे अलवेज फोकस टु हाउ वी क्यान एटेम्प दि अर्गनाइजेसन गोल होइन अर्गनाइजेसन गोल चाहिँ कसरी एटेम्प गर्न सकिन्छ प्लानिङ फोकसेस फर एचिभिङ द डिफाइन अर्गनाइजेसन अब्जेक्टिभ्स इट क्लियरली डिफाइन द मेजर एज वेल एज द डिटेल्ड कोर्स अफ एक्सन्स टु बी एचिभ द अर्गनाइजेसन गोल सो अर्गनाइजेसनको गोल एकम्प्लिस गर्नको लागि चाहिँ रिक्वायर्ड हुने एक्सन प्लानहरू चाहिँ जुन डेभलप गर्ने अथवा त्यसलाई चाहिँ क्लियरली डिफाइन गर्ने र अल द एक्टिभिटिज आर डिरेक्टेड टुवर्ड दिस गोल त्यो गोलसँग चाहिँ के छ डिरेक्टेड हुने गर्छन् plan is the roadmap or blueprint which show the how predetermined objective can be achieved in the practice so हामी प्लानिङ लाई चाहिँ के भन्छौँ रोडम्याप अर ब्लुप्रिन्ट अफ दि अर्गनाइजेसन भनेर भन्छौँ एन्ड दिस रोडम्याप अर ब्लुप्रिन्ट प्रोभाइड दि डिरेक्सन अर गाइडलाइन्स टु एटेम्प दि अर्गनाइजेसनल प्रिडिटरमाइन्ड अब्जेक्टिभ त्यो रोडम्यापले अथवा प्लानले चाहिँ अथवा ब्लुप्रिन्टले चाहिँ गर्दाखेरि चाहिँ अर्गनाइजेसन गोललाई चाहिँ कसरी एटेम्प गर्न सकिन्छ भनेर चाहिँ के गर्छ एक्सर्साइजहरू गर्ने गर्छ सो अल द एक्टिभिटिज अफ द प्लानिङ आर गोल ओरिएन्टेड जति पनि प्लानिङको एक्टिभिटिजहरू भनेको चाहिँ के हुन्छ गोल ओरिएन्टेड चाहिँ हुने गर्छ Next is the pervasive in the nature. So planning is the pervasive activities of all the managers from the top level to lower level. So organization को layer हेर्ने भने हामी चाहिँ top, middle र lower level भनेर classification गर्छौँ. It is essential for the every level of management. सबै level of management को लागि चाहिँ के छ required हुने गर्छ. It is not the exclusive function of only the top level of management. यो top level of management ले मात्रै perform गर्ने के होइन activities होइन. नेचर अफ द प्लान चाहिँ डिफ्रेन्ट हुनसक्छ नर्मली टप लेभल अफ म्यानेजमेन्टले चाहिँ कर्पोरेट प्लान फर्मुलेट गर्ने गर्छ मिडल लेभल अफ म्यानेजमेन्टले चाहिँ ट्याक्टिकल प्लान फर्मुलेट गर्ने गर्छ त्यस्तै अपरेसन प्लान भनेको चाहिँ लोवर लेभल अफ म्यानेजमेन्टले चाहिँ फर्मुलेट गर्ने गर्छ नेचर अफ प्लान डिफ्रेन्ट भए पनि द प्लान अर प्लानिङ इज इसेन्सियल एक्टिभिटिज अफ दि एभ्री लेभल अफ म्यानेजमेन्ट अर एभ्री अर्गनाइजेसन सबै अर्गनाइजेसनहरूको लागि के छ प्लानिङ चाहिँ इसेन्सियल हुने गर्छ सो वी कल इट द प्रिभेसिभ इन नेचर Top level of management prepares the corporate plan and the middle level of management prepare the departmental plan and the lower level management prepare the day-to-day operation plan. So सबै level of management को लागि चाहिँ के छ प्लानिङ चाहिँ इसेन्सियल हुने गर्छ त नेचर अफ द प्लान डिफ्रेन्ट भए पनि प्लान इज द रिक्वायर्ड फर द एभ्री लेभल अफ म्यानेजमेन्ट नेक्स्ट इज द फ्युचर ओरिएन्टेड सो प्लानिङ सो द path and the course of action for the future activities and objectives. So all the activities of the planning are the future related. We set the plan in the present, but these plans are executed in the, or implemented in the future. And present मा चाहिँ एज अ रोड म्याप अथवा चाहिँ यसको लागि चाहिँ एज अ एक्सनहरू डेभलप गर्छौँ अथवा त्यसको लागि चाहिँ एज अ होमवर्क एक्सर्साइजहरू गर्ने गर्छौँ भने त्यसको एक्जिक्युट गर्ने पार्ट भनेको अथवा इम्प्लिमेन्टेसन पार्ट भनेको चाहिँ केमा हुने गर्छ फ्युचरमा हुने गर्छ इट मेन मोटिभ इज टु डिल विथ द अनसर्टेन फ्युचर इभेन्ट्स नर्मली चाहिँ फ्युचरलाई हामी चाहिँ इजिली प्रेडिक्ट गर्न सक्दैनौँ अथवा त्यसलाई सर्टेन अफ द एजम्सन बनाएर चाहिँ इररहरूलाई मिनिमाइजेसन गर्नको लागि अथवा टार्गेटलाई एटेम्प गर्नको लागि के छ प्लानिङ चाहिँ रिक्वायर्ड हुने गर्छ planning is done for the future course of action even we prepare the plan in the present but the executing part or the implementation part is done in the future तर execution part भनेको चाहिँ केमा हुने गर्छ फ्युचरमा चाहिँ हुने गर्छ सो all the activities of the planning are the future oriented प्लानिङसँग रिलेटेड भएको सबै एक्टिभिटिज भनेको चाहिँ फ्युचर ओरिएन्टेड चाहिँ हुने गर्छ विच प्रोभाइड द गाइडलाइन्स फर दि एज अ वर्कर एन्ड दि इम्प्लोइ अर म्यानेजर होइन सबै इम्प्लोइहरूको लागि चाहिँ गाइडलाइन्स प्रोभाइड गर्ने अथवा चाहिँ एउटा रोड म्याप चाहिँ सो अप चाहिँ गर्ने गर्छ नेक्स्ट वान इज द इन्टेलेक्चुअल वर्क द प्लानिङ इज द मेन्टल वर्क नर्मली हामी यसलाई मेन्टल वर्क अथवा पेपर वर्क भनेर डिफाइन गर्छौँ इट इज द प्रोसेस अफ थिङ्किङ बिफोर डुइङ द एनी वर्क कुनै पनि एक्टिभिटिज गर्नुभन्दा अगाडि चाहिँ जुन मेन्टल एक्सर्साइज गरेर चाहिँ एउटा चाहिँ सर्टेन थट अथवा चाहिँ एउटा चाहिँ कन्क्लुजन एक्सनहरू चाहिँ डेभलप गर्ने गर्छौँ जसलाई हामी एज अ इन्टेलेक्चुअल वर्क भनेर भन्ने गर्छौँ नर्मली जहाँ इमेजिनेसन फोरसाइट इन्टेलिजेन्सहरू चाहिँ रिक्वायर्ड हुने गर्छ त्यो भनेको चाहिँ इन्टेलेक्चुअल वर्क भयो इट निड्स द इमेजिनेसन फोरसाइट इन्टेलिजेन्स एन्ड फेयर जजमेन्ट वाइल डेभलपिङ द प्लान गर्दाखेरि चाहिँ के हुने गर्छ नर्मली त्यो प्लानरलाई अथवा म्यानेजरको लागि चाहिँ इमेजिनेसन फोरसाइट इन्टेलिजेन्स एन्ड फेयर जजमेन्ट रिलेटेड चाहिँ के छ नलेज अर एबिलिटी चाहिँ रिक्वायर्ड हुने गर्छ फोरकास्टिङ एन्ड इस्टिमेसन द फ्युचर अफ द बिजनेस इज इन द इन्टेलेक्चुअल प्रोसेस त्यो सेन्समा हेर्ने हो भने चाहिँ जसले फोरकास्टिङ गर्ने गर्छ अथवा इस्टिमेसन गर्ने गर्छ जुन फ्युचर अफ द बिजनेस त्यसलाई हामी चाहिँ इन्टेलेक्चुअल प्रोसेस भनेर भन्छौँ भने नर्मली प्लानिङको लागि चाहिँ के छ यो कुराहरू चाहिँ इसेन्सियल हुने गर्छ
Next, the continuous process. The planning is the continuous process, or it is not the one sort of the activities. It is required. It is the continuous till the existence of the organization. So जहिलेसम्म अर्गनाइजेसन एक्जिट हुने गर्छ तहिलेसम्म चाहिँ हामीलाई के हुन्छ प्लानिङ चाहिँ इसेन्सियल हुने गर्छ. So planning is the continuous process up to the existence and the functioning of the अर्गनाइजेसन. जहिलेसम्म अर्गनाइजेसन एक्जिट हुने गर्छ अथवा अर्गनाइजेसन एक्टिभिटिजहरू पर्फर्म गर्ने गर्छौँ तहिलेसम्म हामीलाई प्लानिङ चाहिँ रिक्वायर्ड हुने गर्छ. इट इज नट नेभर एन्डिङ फङ्सन अर दि वान सर्ट अफ दि एक्टिभिटी. सर्टेन अफ दि स्टेपहरू पनि इङ्गेज हुने गर्छ र कहिले पनि के हुँदैन एन्ड पनि हुँदैन. इट इज द नेभर एन्डिङ फङ्सन अफ इन द अर्गनाइजेसन बिकज अफ द एभर चेन्जिङ इन्भाइरोमेन्ट अफ बिजनेस. नर्मली चाहिँ बिजनेस इन्भाइरोमेन्ट चाहिँ के हुन्छ डाइनामिक इन द नेचर हुने गर्छ. कस्टमरको निड्स, प्रायोरिटी, गभर्मेन्टको रुल्स रेगुलेसन, टेक्नोलोजीहरूमा चेन्जेस भइरहेको छ भने त्यो चेन्जेस अनुसार चाहिँ एडप्ट गर्नको लागि के छ प्लानिङ चाहिँ इसेन्सियल हुने गर्छ. त्यही गर्दा यसलाई हामी कन्टिन्युस प्रोसेस भनेर भन्छौँ. सो प्लानिङ इज द कन्टिन्युस प्रोसेस टिल द एक्जिस्टेन्स अफ दि अर्गनाइजेसन. जहिलेसम्म अर्गनाइजेसन एक्जिट हुने गर्छ तहिलेसम्म प्लानिङ चाहिँ रिक्वायर्ड हुने गर्छ. नेक्स्ट वान इज द इकोनोमी एन्ड एक्युरेसी. The sound planning has to achieve the organization objective through the minimum effort and the cost. Economy refer to the के छ minimum cost हैन. नर्मली चाहिँ इकोनोमी भनेको चाहिँ मिनिमम कस्ट अर इफोर्ट थ्रु चाहिँ प्रिडिटरमाइन अब्जेक्टिभ एटेम्प गर्नु भनेको इकोनोमी हो भने एक्युरेसी भनेको नियरेस्ट टु द रिजल्ट हैन. जुन टार्गेट सेट गरेको छौँ त्यही अनुसार कुनै हाम्रो के भन्छ आउटपुट हुने गर्छ त्यसलाई एक्युरेसी भनेर भन्ने गर्छौँ. सो इट प्ले द इम्पोर्टेन्ट रोल टु अभोइड द कन्सेप्ट अफ द ट्रायल एन्ड इरर, हिट एन्ड मिस, रुल अफ थम टु डु दि वर्क हैन. कुनै पनि काम गर्नको लागि चाहिँ ट्रेडिसनल म्यानेजमेन्टको कन्सेप्टहरू ट्रायल एन्ड इरर, हिट एन्ड मिस अथवा चाहिँ रुल अफ थमहरू युज गर्यो भने चाहिँ नम्बर अफ टाइम चाहिँ रिपिट गर्नुपर्ने हुनसक्छ. वेस्टेजहरू इन्क्रिज हुने गर्छ जसले अर्गनाइजेसनको कस्ट र इफोर्ट दुइटैलाई के गर्छ इन्क्रिज गर्ने गर्छ. दे आर हार्मफुल फर द बिजनेस अथवा चाहिँ बिजनेस फेलर हुने चान्स चाहिँ बढी हुने भयो भने प्लानिङ थ्रु चाहिँ हामी यो ट्रायल एन्ड इरर अथवा हिट एन्ड मिस एप्रोचहरूलाई चाहिँ अभोइड गरेर चाहिँ एक्युरेसी बेसिसमा चाहिँ एउटा सिस्टम थ्रु चाहिँ के गर्ने गर्छौँ गोललाई एटेम्प गर्छौँ अथवा जबहरू कम्प्लिट गर्ने गर्छौँ जसले इफोर्ट र कस्टलाई चाहिँ मिनिमाइजेसन गर्नको लागि चाहिँ सपोर्ट गर्नुभयो. इट क्लियरली डिफाइन द वेयर वी आर एन्ड हाउ वी ह्याभ टु रिच टु दि डेस्टिनेसन. नर्मली प्लानिङले चाहिँ हामीले अलरेडी भनिसकेको छौँ इट ब्रिज द ग्याप बिट्विन द वेयर वी आर एन्ड वेयर वी वान्ट टु गो होइन. हामी कहाँ जान चाहन्छौँ र अहिले हामी कहाँ छौँ त्यो बिचको चाहिँ ग्यापलाई मिनिमाइजेसन गर्छौँ भने सो इट इज अल्सो नोन एज दि एज अ रोड म्याप अफ द बिजनेस होइन. यसलाई रोड म्याप भनेर भन्छौँ. सो यसले एउटा टार्गेट सेट गर्ने गर्छ र त्यो टार्गेटलाई मिट गर्नको लागि चाहिँ के छ वे पनि प्रोभाइड गर्ने गर्छ जसले गर्दाखेरि चाहिँ एउटा टार्गेट चाहिँ एटेम्प गर्न सक्ने भयो. सो त्यो सेन्समा हेऱ्यो भने इट क्लियरली डिफाइन द वेयर वी आर एन्ड हाउ वी ह्याभ टु रिच टु डेस्टिनेसन. यसले टार्गेट मिट गर्नको लागि सपोर्ट गर्ने भयो. नेक्स्ट इज द कोअर्डिनेसन. इन द टर्म अफ नेपालीलाई हामी समन्वय भनेर भन्ने गर्छौँ. नर्मली अर्गनाइजेसनलाई हामी डिफ्रेन्ट डिपार्टमेन्ट सेक्सन अर युनिटमा डिभाइड गर्ने गर्छौँ भने इट रिक्वायर दि कोअर्डिनेसन अमङ दि डिपार्टमेन्ट सेक्सन अर युनिटी फर दि इफिसियन्सी अफ दि अर्गनाइजेसन. अर्गनाइजेसनको इफिसियन्सी अथवा इफेक्टिभनेसको लागि चाहिँ के छ कोअर्डिनेसन चाहिँ इसेन्सियल छ भने द प्लानिङ इज द बेस्ट फर दि कोअर्डिनेसन अमङ दि डिपार्टमेन्ट युनिट अर सेक्सन इन दि अर्गनाइजेसन. सो जति पनि डिपार्टमेन्ट सेक्सन अर युनिटको बिचमा चाहिँ कोअर्डिनेसन मेन्टेन गर्नुको लागि चाहिँ वान अफ दि मिन्स भनेको चाहिँ के हो प्लानिङ हो. प्लानिङ इन्स्योर द कन्सिस्टेन्सी एन्ड द युनिटी अफ द एक्सन इन एन अर्गनाइजेसन. जति पनि अर्गनाइजेसनमा भएको चाहिँ डिफ्रेन्ट डिपार्टमेन्टले चाहिँ पर्फर्म गर्ने एक्टिभिटिजमा चाहिँ युनिटी अफ द एक्सन चाहिँ मेन्टेन गर्नुको लागि चाहिँ प्लानिङ चाहिँ इसेन्सियल छ. इट मेन्टेन द कोअर्डिनेसन among various departments and activities of the organization. Not only the department or section or unit, it also maintain the coordination or unity of the action among the activities performed by the worker. वर्करहरूले पर्फर्म गरेको एक्टिभिटिजको बिचमा कोअर्डिनेसन मेन्टेन गर्नुको लागि के छ प्लानिङ चाहिँ इसेन्सियल हुने गर्छ. नेक्स्ट इज द फ्लेक्सिबल. प्लानिङ सुड बी फ्लेक्सिबल नट इन द रिजिड इन द नेचर होइन. प्लानिङ चाहिँ फ्लेक्सिबल हुनु पऱ्यो, रिजिड चाहिँ हुनु भएन. प्लानिङ इज प्रिपेयर अन द बेसिस अफ द इस्टिमेसन एन्ड द फोरकास्ट फर द फ्युचर पर्फर्मेन्स. नर्मली प्लानिङ भनेको चाहिँ हामी फ्युचरलाई टार्गेट गरेर चाहिँ के गर्छौँ डेभलप गर्ने गर्छौँ अथवा प्लान गर्ने गर्छौँ भने इट प्रिपेयर्ड इन द प्रेजेन्ट बट द एक्जिक्युटेड इन द फ्युचर. सो फ्युचरसँग डिलिङ गर्नुपर्ने भएको हुनाले हामीले डेभलप गरेको एजम्सनहरू फोरकास्टिङहरू चाहिँ अलवेज रियल नै हुन्छ भने अथवा रिलायबल नै हुन्छ भन्ने नहुनसक्छ अथवा चाहिँ बिजनेस इन्भाइरोमेन्टको चेन्जेस अनुसार चाहिँ हामीले गरेको प्रेडिक्सनहरू रङ हुनसक्छ. सो अकर्डिङ टु द बिजनेस इन्भाइरोमेन्ट अथवा जुन इन्भाइरोमेन्ट एजम्सनहरू चेन्ज हुन्छ त्यही अनुसार प्लानिङमा के गर्नुपर्ने हुन्छ एडप्ट गर्दै जानुपर्ने हुन्छ अथवा चेन्जेस गर्दै जानुपर्ने हुन्छ. सो प्लानिङलाई चाहिँ अकर्डिङ टु द चेन्जिङ इन्भाइरोमेन्ट चाहिँ चेन्ज गर्ने मिल्ने खालको चाहिँ के गर्नु पऱ्यो डेभलप गर्नु पऱ्यो. प्लानहरू चाहिँ डेभलप गर्नु पऱ्यो अथवा कोर्स अफ एक्सनहरू चाहिँ युज गर्नु पऱ्यो. रिजिड नेचरको बिजनेस इन्भाइरोमेन्ट हामीले गरेको एजम्सन चेन्ज भइसक्यो तर त्यो हामीले अलरेडी फिक्स गरेको नै एक्सन प्लानहरू युज गऱ्यौँ भने चाहिँ हामीले टार्गेट गरेको चाहिँ गोल चाहिँ के हुँदैन एटेम्प हुँदैन. त्यसको लागि चाहिँ प्लान सुड बी इन द फ्लेक्सिबल इन दि नेचर. प्लान चाहिँ के हुनु पऱ्यो फ्लेक्सिबल हुनु पऱ्यो विच क्यान बी चेन्ज अकर्डिङ टु द बिजनेस इन्भाइरोमेन्ट. जसलाई चाहिँ बिजनेस इन्भाइरोमेन्ट अनुसार चेन्ज गर्न सक्ने. प्लान सुड बी मेड इन अ सच अ म्यानर द्याट इट क्यान बी द एडजस्टेबल इन द एनी सर्कमस्टेन्स एन्ड एनी सिचुएसन. कुनै पनि सर्कमस्टेन्स सिचुएसनमा चाहिँ इजिली चेन्ज गर्न मिल्ने खालको चाहिँ के हुनुपर्छ प्लान चाहिँ हुनुपर्छ.
Next, actionable. So plan must be actionable. It is requirement of the planning. So one of the requirement of the planning is it should be the actionable in the case of real practice हैन रियल फिल्डमा नै एक्जिक्युट गर्नु मिल्ने खालको चाहिँ हुनु पर्यो जस्ट पेपरमा मात्रै अथवा मेन्टल प्रोसेसको रूपमा मात्रै युज गर्ने तर रियल प्र्याक्टिसमा युज नै गर्न नमिल्ने खालको चाहिँ के हुनु हुँदैन प्लान चाहिँ डेभलप गर्नु हुँदैन सो आफ्टर डेभलपिङ द प्लान सुड बी द सर्कुलेट टु द के छ लोयर लेभल अफ म्यानेजमेन्ट अर द प्रोभाइड द एजुकेसन पार्ट भनेको चाहिँ लोयर लेभल अफ म्यानेजमेन्टको हो भने लोयर लेभल अफ म्यानेजमेन्टले पनि त्यसलाई एक्जिक्युट गर्नु मिल्ने खालको अथवा इजिली अन्डरस्ट्यान्डेबल हुने खालको चाहिँ के हुनुपर्छ प्लान चाहिँ डेभलप गर्नुपर्छ जुन भनेको प्लान इज नट ओन्ली द लिमिटेड टु द पेपर वर्क यसलाई पेपरमा मात्रै लिमिट गर्ने खालको हुनु भएन यसलाई रियल प्र्याक्टिसमा नै अथवा फिल्डमा नै इम्प्लिमेन्ट गर्न मिल्ने खालको चाहिँ हुनु पऱ्यो इट्स रिजल्ट क्यान बी अप्टेन ओन्ली आफ्टर द इम्प्लिमेन्टेसन इन दि प्र्याक्टिकल फिल्ड यसको रिजल्ट एज अ प्लानले दिने आउटपुट भनेको चाहिँ जब यसलाई एक्जिक्युट गर्छौँ त्यसले मात्र के दिन्छ यसलाई चाहिँ रिजल्ट प्रोभाइड गर्ने गर्छ त्यसले प्लान सुड बी एक्सनेबल इन के छ इम्प्लिमेन्सनेबल अर दि एक्सनेबल इन दि प्र्याक्टिकल फिल्ड दिज आर दि क्यारेक्टरिस्टिक अर फिचर्स अफ दि के भयो प्लानिङ यो प्लानिङको चाहिँ क्यारेक्टरिस्टिक र फिचर्स भयो भने नेक्स्ट टपिक भनेको चाहिँ हाम्रो चाहिँ टाइप्स अर दि क्लासिफिकेसन अफ types or classification of planning sir there are the different bases for the classification of bases so first basis on the basis of the manager hierarchy that is the under this basis we classify the plan into the four group corporate plan tactical plan and operation plan second classification basis on the basis of the usage single use plan and the standing plan next one is the on the basis of the flexibility specific plan and flexible plan the last one is the on the basis of the time it is the long term plan mid term plan and the short term plan र यो इच एन्ड एभ्री टाइप्स अफ प्लानलाई चाहिँ हामी नेक्स्ट क्लासमा चाहिँ डिटेलली चाहिँ डिस्कस गरौँला आजलाई चाहिँ यति नै गरौँ ओके थ्याङ्क यू एभ्रीवन